एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अन्तर्विरोध सिर्जना हुने कामबाट अलग रहन पार्टी पङ्क्तिलाई एमाले कार्यदलको आह्वान। कार्यदलको आचार संहिता तुरन्त तयार गरेर लागू गर्ने निर्णय। मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन नखोल्न स्वास्थ्य मन्त्रालयको आग्रह। मापदण्ड पूरा नभएका आइसोलेसन घातक हुन सक्ने चेतावनी। ताउ ते चक्रवातका कारण भारतको मुम्बईमा समुद्री जहाज डुब्यो। घटनामा 90 जनाभन्दा बढी बेपत्ता। र विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिमको घोषणा। 23 सदस्यीय टोलीमा 13 जना नयाँ खेलाडी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलले पार्टी पङ्क्तिलाई एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गरेको छ। मङ्गलबार बसेको कार्यदलको पहिलो बैठकले पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एक आपसमा अविश्वास, असहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराबाट अलग रहन पार्टी पङ्क्तिलाई आह्वान गर्ने निर्णय गरेको कार्यदलका सदस्य भीम बहादुर रावलले जानकारी दिनुभएको छ। बैठकले पार्टीमा देखिएका समस्याहरूलाई समाधान गरी एकताबद्ध बनाउन आग्रह समेत गरेको छ। त्यस्तै बैठकले कार्यदलको कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तुरन्त तयार गरी लागू गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभएको छ। कार्यदलका अर्का सदस्य प्रदीप कुमार गेवालीले पनि बैठकले कार्यदलको कार्यविधि र आचार संहिता तयार गरी लागू गर्ने र पार्टीमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालको गतिविधि र अभिव्यक्ति नदिन र समस्या समाधानका लागि सबैको तर्फबाट सहयोग सद्भावका लागि अपिल गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। निष्कर्षमा पुर्याउनका निम्ति योगदान गर्ने, आपसमा असमझदारी बढ्ने, असहयोग बढ्ने खालका कुनै पनि गतिविधिहरू र अभिव्यक्तिहरू नदिने र समस्या समाधानका निम्ति चाहिँ सबैको तर्फबाट त्यो ढङ्गको सद्भाव र सहयोगका लागि अपिल गर्ने, आह्वान गर्ने मूलत यिनी तीनटा निर्णय गरेर आजको बैठक सकिएको छ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै गेवालीले बागमती प्रदेशको राष्ट्रिय सभा सदस्यका लागि जेठ 6 गते हुने उपनिर्वाचनमा माधव नेपाल पक्षले कसलाई भोट हाल्ने भन्ने विषयमा कार्यदलमा छलफल नभएको बताउनुभयो। उहाँले पार्टीको आधिकारिक उम्मेदवार रामबहादुर थापालाई सबैले मतदान गर्नेमा विश्वास व्यक्त गर्नुभयो। मङ्गलबारको बैठकमा कार्यदल सदस्यहरू विष्णु पौडेल र शङ्कर पोखरेल काम विशेष कारण अनुपस्थित भएको रावलले जानकारी दिनुभएको छ। कार्यदलको बैठक बुधबार पनि बस्ने भएको छ। जनता समाजवादी पार्टी जसपा अरू पार्टी नेतृत्वको सरकारमा सहभागी नहुने भएको छ। अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त विज्ञप्ति निकालेर अरू राजनीतिक दल नेतृत्वको सरकारमा आफूहरू सहभागी नहुने प्रश्न गर्नुभएको हो। तर राष्ट्रिय सहमतिका अथवा आफ्नै पार्टीको नेतृत्वमा सरकार बन्ने अवसर आए सरकार गठन गर्न अघि बढ्ने अध्यक्षद्वय ठाकुर र यादवको भनाइरहेको छ। यसअघि जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा सांसदहरूलाई आफ्नो विवेक प्रयोग गर्न आग्रह गरेको थियो। त्यसबेला अध्यक्ष ठाकुर पक्षका सांसदहरू तटस्थ बसेका थिए भने अध्यक्ष यादव समूहका सांसदहरूले भने विश्वासको मतको विपक्षमा मत दिएका थिए। जसपाको एउटा समूह र एमालेकै खनाल नेपाल समूहले विश्वासको मत नदिँदा प्रधानमन्त्री ओली अल्पमतमा पर्नु भएको थियो। यस्तै पार्टीमा उत्पन्न भएका समस्यालाई आन्तरिक रूपमै छलफल गरेर पार्टी विधान अन्तर्गत रहेर समस्याको समाधान गर्नुपर्ने संयुक्त विज्ञप्तिमा भनिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले निषेधाज्ञामा किसानको समस्या सम्बोधनका लागि आवश्यक सहजीकरण गर्ने काम भएको बताउनु भएको छ। गत वर्षको लकडाउनमा किसानहरू प्रत्यक्ष मारमा परेकोले त्यसबाट पाठ सिक्दै अहिलेको लकडाउनमा किसानका कामलाई सहज हुने गरी व्यवस्था मिलाइएको मन्त्री अर्यालले दावी गर्नुभयो। किसानले उत्पादन गरेका कृषि उपजको आयात, निर्यात, ढुवानी, मल, बिउ, औषधिको ओसार पसार, मासु, अन्डा, दुध जस्ता सबै वस्तु तथा सामानका सवारी साधनलाई निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको उहाँको भनाइ छ। अहिले देशका केही स्थानमा कृषि उपजको बजारीकरणमा समस्या देखिएको गुनासो आएको र यसलाई सम्बोधन गर्न सातवटै प्रदेशका कृषि मन्त्री र
सचिवसँग छलफल गर्न लागि मन्त्री अर्यालले बताउनु भएको छ। यस्तै कोभिड सङ्क्रमणको जोखिम बढ्दै जाँदा लकडाउन लम्बिन सक्ने र यसले कृषि क्षेत्रलाई थप असर गर्ने कुरालाई ध्यान दिँदै किसान तथा व्यवसायलाई सरकारले गर्न सक्ने सहयोगबारे अध्ययन र छलफल गर्न मन्त्रालयले कार्यदल बनाएको अर्यालले बताउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले वर्तमान सरकारले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको छ। मङ्गलबार सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व अर्थमन्त्री महतले सरकारले विश्वासको मत प्राप्त गरि नसकेकोले पूर्ण बजेट ल्याउन नमिल्ने बताउनु भएको हो। उहाँले वार्षिक बजेट ल्याउनका लागि सरकारले विश्वासको मत प्राप्त गरेको हुनुपर्ने बताउनु भएको छ। नेता महतले भन्नुभयो, फुल फेज वार्षिक बजेटका लागि विश्वासको मत प्राप्त गरेको सरकारले ल्याउनुपर्छ। वर्तमान सरकारले अनिश्चित छ। 30 दिनभित्र विश्वासको मत प्राप्त गर्ने वर्तमान सरकारलाई बाध्यता छ। चाँडै नै यसले विश्वासको मत प्राप्त गरेर फुल फेज बजेटको घोषणा गर्नु उचित हुन्थ्यो। विश्वासको मत नलिकन आउँदो आर्थिक वर्षका लागि पूर्ण बजेट ल्याउनु मेरो विचारमा उचित हुँदैन। सरकारले विश्वासको मत प्राप्त नगरी बजेट ल्याउनुपर्ने अवस्थामा काम चलाउ बजेट ल्याउनुपर्ने डाक्टर महतको सुझाव छ। बजेट विधिपूर्वक ल्याउनुपर्ने र बजेट अघिको प्री बजेट छलफल पनि जरुरी रहेको उहाँले उल्लेख गर्नुभएको छ। नेकपा एमाले नेता माधव नेपालसँग गृहमन्त्री रामबहादुर थापाले मत माग्नु भएको छ। जेठ 6 गते हुने राष्ट्रिय सभा सदस्य पदका लागि एमालेका उम्मेदवार बन्नुभएका थापाले नेपाल निवासमै पुगेर आफूलाई मत दिलाउन सहयोगको याचना गर्नुभएको हो। थापाले सहयोगको याचना गरे पनि नेता नेपालले भने कुनै जवाफ नदिनु भएको उहाँ निकट स्रोतले जनाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग पानी बाराबारको अवस्थामा हुँदा आफैले उम्मेदवार उठाएका खिमलाल देवकोटा पनि चुनावी मैदानमै रहेकोले नेपाल धर्म सङ्कटमा पर्नु भएको हो। ओली र नेपाल बीचको मनमुटावका कारण विभाजनको मुखमा पुगेको पार्टीलाई रोक्ने प्रयास अन्तर्गत अहिले दुई नेताबीच संवाद खुलाएर विवाद हल गर्न कार्यदल समेत बनाइएको छ। नेपाली कङ्ग्रेस माओवादी केन्द्रसँग मिलेर नेपालले देवकोटालाई उम्मेदवार बनाउनु भएको थियो। देवकोटा एमालेकै समर्थक हुनुहुन्छ। जेठ 6 गते बागमती प्रदेश अन्तर्गतको राष्ट्रिय सभा सदस्य पदका लागि उपनिर्वाचन हुँदैछ। एमाले प्रवेश गरेसँगै माओवादीबाट कारबाहीमा पर्नुभएका थापालाई संसदबाटै हटाइएको थियो। सोही पदमा फेरि मतदान हुन लागेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन सेन्टर नखोल्न सबैलाई आग्रह गरेको छ। कोभिड-19 सङ्क्रमणका बिरामीको सङ्ख्या बढेसँगै विभिन्न सङ्घ संस्थाले आइसोलेसन सेन्टर खोल्ने क्रम पनि बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड बिनाका आइसोलेसन केन्द्र घातक हुने चेतावनी दिएको छ। ठुलो हल वा कोठामा बेड ओढ्ने ओछ्याउने अक्सिजनका सिलिन्डर लगायत सामग्री राखेर आइसोलेसन सेन्टर खोल्ने होडबाजी जस्तो नै चल्न थालेपछि मन्त्रालयले जथाभावी आइसोलेसन सेन्टर नखोल्न सचेत गराएको हो। सञ्चारकर्मीसँग मङ्गलबार कुरा गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले आइसोलेसन सेन्टर खोल्दै गर्दा आवश्यक स्वास्थ्य कर्मीहरू, उपचारमा चाहिने उपकरणहरू, औषधिहरू र क्रिटिकल केयरका लागि लैजाने अस्पतालहरूको समन्वय, प्रत्यक्ष निगरानीको सुनिश्चितता गर्न सुझाव दिनुभयो। उहाँले सामान्य भौतिक पूर्वाधारको व्यवस्था मात्रै गरेर स्वास्थ्य मापदण्ड पालना गर्न नसक्ने गरी बनाइएका आइसोलेसन केन्द्रहरू स्वास्थ्यका हिसाबले अर्को घातक हुन सक्ने चेतावनी दिनुभएको छ। उहाँले टोलमा आइसोलेसन सेन्टरका नाममा स्वास्थ्य सामग्रीहरूको ठुलो खपत हुने र साँच्चै आवश्यक पर्ने अस्पतालहरूमा उपचार सामग्रीको अभाव हुन सक्ने स्थिति सिर्जना भएकोले आफूहरू चिन्तित बनेको बताउनुभयो। उहाँले आइसोलेसन सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार राख्नै पर्ने स्वास्थ्य सामग्री, जनशक्तिको व्यवस्थापन तथा त्यहाँबाट निस्कने फोहोर व्यवस्थापनको विषय चुनौतीपूर्ण रहेको बताउनु भएको छ। डाक्टर अधिकारीले कोभिड-19 को उपचार नभइरहेको अवस्थामा सङ्क्रमण रोक्ने किसिमका गतिविधिमा विशेष ध्यान दिन पनि आग्रह गर्नुभयो। उहाँले आइसोलेसन सेन्टरहरू खोल्दै अस्पताल जस्तो क्रिटिकल केयर गर्ने स्थानहरूमा अक्सिजन लगायत स्वास्थ्य उपचारका सामग्री अभाव हुने चुनौती पनि बढ्दै जाने भएकोले स्वास्थ्य कर्मीहरू सहितको क्रिटिकल केयर र आवश्यक पर्दा अस्पतालहरूको समन्वय हुने व्यवस्था गर्नुपर्ने आवश्यकता आउनु भएको छ। यसैबीच गएको 24 घण्टामा नेपालमा 8,203 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। 20,286 जनाको PCR र 693 जनाको एन्टिजेन परीक्षण गर्दा 8,203 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा थपिएका सँगै नेपालमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या 4,72,354 पुगेको छ। यस्तै कोरोना सङ्क्रमणबाट थप 196 जनाको ज्यान गएको छ। यसअघिको प्राप्त विवरण पछिल्लो र 24 घण्टा गरी 196 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ।
योसँगै नेपालमा सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या 5411 पुगेको छ। यस्तै गएको 24 घण्टामा 6891 जना कोरोना मुक्त भएका छन्। योसँगै नेपालमा कोरोना सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 3,52,414 पुगेको छ। अहिले नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 1,14,529 जना रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अन्तर्विरोध सिर्जना हुने कामबाट अलग रहन पार्टी पङ्क्तिलाई एमाले कार्यदलको आह्वान। कार्यदलको आचार संहिता तुरन्त तयार गरेर लागू गर्ने निर्णय। मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन नखोल्न स्वास्थ्य मन्त्रालयको आग्रह। मापदण्ड पूरा नभएका आइसोलेसन घातक हुन सक्ने चेतावनी। ताउते चक्रवातका कारण भारतको मुम्बईमा समुद्री जहाज डुब्यो। घटनामा 90 जना भन्दा बढी बेपत्ता। र विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिमको घोषणा। 23 सदस्यीय टोलीमा 13 खेलाडी परिवर्तन। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 इन 1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 इन 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 इन 1, अझ बढी फिज, अझ बढी सफाई। हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन जिल्लामा अक्सिजन अभाव हुन थालेपछि यहाँका अस्पतालले प्लान्टको क्षमता विस्तार गर्न थालेका छन्। बाहिरी जिल्लाबाट अक्सिजन आउन छोडेपछि मागअनुसार अक्सिजन पुर्याउन कठिन भएको छ। जिल्लाका 2 मेडिकल कलेज र भरतपुर अस्पतालले प्लान्ट विस्तार गर्न थालेका हुन्। जिल्लामा कोरोनाको उपचार गराइरहेका 2 सरकारी र 2 मेडिकल कलेजमा आफूले प्लान्ट भए पनि बिरामीको सङ्ख्या बढेपछि उद्योगबाट अक्सिजन ल्याउनु पर्ने बाध्यता रहेको छ। पुरानो मेडिकल कलेजले गैँडाकोटमा रहेको आफ्नो प्लान्टलाई विस्तार गर्दैछ। अस्पतालका आवासीय निर्देशक डाक्टर मनोहर प्रधानले 24 घण्टामा 400 सिलिन्डर उत्पादन हुँदै आएकामा 200 सिलिन्डरको क्षमता थप गर्न लागि बताउनुभयो। उद्योगमा यसअघि नै प्लान्ट भएको भन्दै उहाँले ट्रान्सफर्मर र स्टेबलाइजर जडान गरी यसै हप्ता थप उत्पादन गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको छ। सो मेडिकल कलेजमा हाल दैनिक 300 सिलिन्डर आवश्यक पर्ने गर्दछ। चितवन मेडिकल कलेजले एक दिनमा 600 सिलिन्डर उत्पादन हुने नयाँ प्लान्ट ल्याउँदैछ। अस्पतालका अध्यक्ष एवं प्रबन्ध निर्देशक प्राध्यापक डाक्टर हरिशचन्द्र नेउपानेले एलसी खोलेर प्रक्रिया अघि बढेको बताउनुभयो। हाल अस्पतालको प्लान्टले 200 सिलिन्डर अक्सिजन हाराहारी उत्पादन गर्दै आएको छ। बिरामीको चाप बढेपछि हाल दैनिक 400 सिलिन्डर अक्सिजन बाहिरबाट ल्याउनु परेको छ। भरतपुर अस्पतालले नयाँ प्लान्ट थप गर्ने तयारी गरेको छ। अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीका अनुसार स्वास्थ्य मन्त्रालयबाट रु 12 करोड बजेट आउने भएकोले छिट्टै प्रक्रिया अघि बढाइँदैछ। दैनिक थप 240 सिलिन्डर उत्पादन हुने गरी प्लान्ट जडान गर्न थालिएको उहाँले जानकारी दिनुभयो। भरतपुर अस्पतालमा हाल रहेको प्लान्टले दैनिक 75 सिलिन्डर अक्सिजन उत्पादन गर्छ भने खपत 200 भन्दा बढी रहेको छ। कालिका समाचारमा अब अर्थ समाचार।
निषेधाज्ञाको समयमा बैंकहरूले जरिवाना लिन नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले निषेधाज्ञा अवधिभर ग्राहकबाट कर्जा असुली गर्दा जरिवाना नलिन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। चालु आर्थिक वर्षका लागि ल्याइएको मौद्रिक नीतिको तेस्रो त्रैमासको समीक्षा गर्दै राष्ट्र बैंकले निषेधाज्ञाका बेला ऋणीसँग जरिवाना नलिन निर्देशन दिएको हो। यस्तै राष्ट्र बैंकले निषेधाज्ञा सकिएको 1 महिनासम्म लिलामी प्रक्रिया समेत अघि नबढाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। निषेधाज्ञा अवधि र निषेधाज्ञा सकिएको 1 महिनासम्म बैंक तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलामी सम्बन्धी सूचना जारी गर्न नपाउने व्यवस्था मिलाइएको राष्ट्र बैंकका प्रवक्ता देव कुमार ढकालले बताउनुभयो। यस्तै नेपालमा अहिले सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगलाई लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनका लागि कर्जा माग भएमा बैंक तथा वित्तीय संस्थाले आधार दरमा नै कर्जा उपलब्ध गराउने व्यवस्था मिलाउने राष्ट्र बैंकले जानकारी दिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अरब सागरमा आएको ताउते चक्रवातका कारण मुम्बईको समुद्री तटमा एक सानो जहाज डुब्दा 90 जनाभन्दा बढी बेपत्ता भएका छन्। भारतीय जलसेनाका अनुसार जहाजमा 270 जना सवार थिए, जसमध्ये 177 जनाको उद्धार गरिएको छ। बेपत्ता भएकाहरूको खोजी कार्य जारी छ। अन्य 3 व्यापारिक जहाज अझै पनि अरब सागरमा रहेका छन्, जसमा 700 भन्दा बढी मानिस छन्। तटीय क्षेत्रमा आएर ठोकिएसँगै चक्रवात कमजोर बनिसकेको बताइएको छ, तर अहिलेसम्म सो चक्रवातका कारण कम्तीमा 12 जनाको मृत्यु भएको जनाइएको छ। भारतीय जलसेनाका प्रवक्ताले अरब सागरमा फसेको जहाजमा रहेका मानिसहरूको उद्धारका लागि 3 जहाज पठाइएको बताउनु भएको छ। यसबीच भारतको गुजरातका मुख्यमन्त्री विजय रूपाणीले मंगलबार ताउते चक्रवातका कारण राज्यमा कम्तीमा 3 जनाको मृत्यु भएको बताउनु भएको छ। चक्रवातका कारण गुजरातका कोरोना अस्पतालहरूमा विद्युत आपूर्ति समेत रोकिएको थियो। गुजरात सरकारका अनुसार चक्रवातका कारण 159 सडक भत्किएका छन् भने 196 वटा सडकमा यातायात रोकिएको छ। यस्तै करिब 16,000 कच्ची तथा पक्की दुवै किसिमका घरमा क्षति पुगेको छ। कालिका समाचारमा अब खेल समाचार। फिफा विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले मंगलबार 23 सदस्यीय टोली घोषणा गर्नुभएको हो, जसमा केही सरप्राइज समेत रहेको छ। अल मुताइरीले गत चैतमा 3 नेसन्स कप जितेको टिममा 13 खेलाडी परिवर्तन गर्नुभएको छ। उहाँले टिममा युवा खेलाडीलाई मौका दिनुभएको छ। फरवार्ड भरत खवास, रञ्जित धिमाल लगायत खेलाडी टिम बाहिर रहेका छन्। यस्तै आयुष घलान, सुरज जेउ ठोकुरी, कमल थापा, मनिष डाँगी, गौतम श्रेष्ठ, विशाल सुनार पहिलो पटक राष्ट्रिय टिममा परेका छन् भने आशिष लामा र सुमन लामाले कमब्याक गरेका छन्। यस्तै 3 नेसन्स कपमा टिममा पर्न नसकेका पूजन नगरकोटी, सन्तोष तामाङ र नवयुग श्रेष्ठले पनि कमब्याक गरेका छन्। नेपाल सुपर लिगपछि अल मुताइरीले 32 खेलाडीलाई प्रशिक्षणमा बोलाउनु भएको थियो। त्यसबाट भरत र रञ्जितसँगै अमित तामाङ, शेषेहाङ आङदम्बे, रविशङ्कर पासवान, निशान खड्का, विवेक बस्नेत, नितिन थापा र दर्शन गुरुङ बाहिरिएका हुन्। नेपालले यही मे 29 इराकसँग इन्टरनेसनल स्टेडियम बाख्रामा मैत्रीपूर्ण खेल खेल्दैछ। त्यसपछि 3 वटा विश्वकप छनौटका खेलहरू खेल्नेछ। नेपालले जुन 3 मा चाइनिज ताइपेई, जुन 7 मा जोर्डन र जुन 11 मा अस्ट्रेलियासँग खेल्नेछ। नेपाली टोलीको गोलकिपरमा किरण चिम्जोङ, विशाल सुनार, दीप कार्के छनौट भएका छन्। त्यसैगरी डिफेन्डरमा रोहित चन्द, अनन्त तामाङ, दिनेश राजवंशी, गौतम श्रेष्ठ, सुमन अर्याल, विकास खवास परेका छन् भने मिडफिल्डरमा विशाल राई, मनिष डाँगी, एरिक विष्ट, कमल थापा, सन्तोष तामाङ, सुमन लामा, सुनिल बल, सुरज जिउ ठकुरी, पूजन उपरकोटी, आयुष घलान चयन भएका छन्। यसैगरी फरवार्डमा अभिषेक रिजाल, अञ्जन विष्ट, नवयुग श्रेष्ठ, आशिष लामा छनौटमा परेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ व्हील टु इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अन्तर्विरोध सिर्जना हुने कामबाट अलग रहन पार्टी पङ्क्तिलाई एमाले कार्यदलको आह्वान। कार्यदलको आचार संहिता तुरुन्त तयार गरेर लागू गर्ने निर्णय। मापदण्ड पूरा नगरी जथाभावी आइसोलेसन नखोल्न स्वास्थ्य मन्त्रालयको आग्रह। मापदण्ड पूरा नभएका आइसोलेसन घातक हुन सक्ने चेतावनी।
ताउते चक्रवातका कारण भारतको मुम्बईमा समुद्री जहाज डुब्यो। घटनामा 90 जनाभन्दा बढी बेपत्ता। र विश्वकप छनौट र इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिमको घोषणा। 23 सदस्यीय टोलीमा 13 खेलाडी परिवर्तन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।